G-O-O-D, good. M-O-R-Y-A-N-I-N-G, morning. Sit down. Say, what is the spelling of good morning? G-U-D, good. G-U-D, good. M-O-R-I-G. तैले किन होमवर्क गर्ने सर घरको कामले भ्याउनै भएन घरको कामले होमवर्क गर्न भ्याइन अनि तैले सर गरेथि कपी गर्दैछ कपी छुट्यो कपी छुट्यो तेरो अनि तैले त किन आइनस् किन आइनस् त्यसै ए तैले मैले पढाएको बुझिनस् ए मैले पढाएको तैले बुझिनस् मैले के चाइनिजबाट छ्याङ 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 गरेर पढाएको थिएँ तँलाई ह मैले त इङ्ग्लिसमै पढाएको थिएँ कसरी बुझिनस् तैँले कान कहाँ राखेको थिइस् तैँले दिमाग कहाँ राखेको थिइस् ए त हात्र यहाँ हात्र Okay, you go and sit down in your bench. Ganji laayo, mo pheri bholi aausu. Excuse me, miss. अनि तपाईँ किन मेरो क्लासमा जहिले पनि आउँदै हेर्दै जानुहुन्छ आई डिन्ट अन्डरस्ट्यान्ड यु सर बच्चाहरूलाई यसरी पिटेर पढाउनु हुँदैन त बच्चालाई त सम्झाइ बुझाइ माया गरेर पढाउनु पर्छ नि त मिस इफ यु डोन्ट माइन्ड दिस इज माई सब्जेक्ट ओके माई सब्जेक्ट माई बिजनेस तपाईँको जस्तो सजिलो सब्जेक्ट भएको भएदेखि विद्यार्थीलाई नपिटिकन पढाउँथ्यो होला तर इङ्ग्लिस पढ्यो इङ्ग्लिसमा विद्यार्थीलाई नपिटिकन घुस्दैन पिटेर त एकछिन त घुसे जस्तो हुन्छ त फेरि बिर्सिहाल्छन् नि आई निड द्याट एक्जामसम्मको लागि बुझे पुग्यो त्यसपछि डाइम केयर एकचोटि एक्जामको लागि मात्रै बुझेर हुँदैन सर जिन्दगीभरको लागि पनि बुझ्नुपर्छ त युआर नट माई टिचर एन्ड थ्याङ्क यू भेरी मच फर युर नट गुड सजेसन ओके होमवर्क गर्नु पर्दाखेरि अल्छी लाग्यो थकै लाग्यो तपाईँ होमवर्क गर्नु पर्दाखेरि निन्द्र लाग्यो कन्टिन्यू सृष्टि ए सृष्टि ए कुखुरा जा पानी लिएर जा आई थिङ्क सी इज डुइङ ड्रामा
She is very good actress. Hey, fine, sorry. What? Gokul sir. Jati khera pani Gokul sir matre bhanera chori tarsi rahanche. Oi. Pahile ra maile yo chori ke tyo Gokul sir lai pitnala paidieko ho? Hoina. Padare thulo manche hunala paako. Ani pitera thulo manche huncha ta? Ani maile kutya chu ta bhane. Ani tala bhanai chu ta maile? Ani ke karai ra ta ani? Ta chublaer bas. Oile timla joro aira cha baba. Timi aile suta. Ma boli school ma gaera. Tandav nritya dekhauchu ma. Ke tal ho yo? Bewasai huni garera din bhari kukhra banaera rakhne gareka cha re. Kayau patak uthbas garaune gareko cha re. Chori rat bhari tarsera suddina. Rat bhari joro pani aeko cha aaja. School ko naam bhane bal sulabh. अनि काम चाहिँ भने बालकुटक के ताल हो यो सर एकैछिन है एकैछिन ए रामाजु हजुर सर गोकुल सरले यहाँ जान्छ भन्छ त अफिसमा एकपल्ट तयार बस्छ सर तयार बस्छ Sister, you didn't come to school today. Mamu. Kya Gokul sir? Tapai ta school ma bachhar lai khub lathi khumaunu huncha re lathi chalaunu huncha taku taku ho. Sir, if you don't mind, I punish them for their future, sir. Oh, sir. English ma go bhaneko janu ho ki hoina? I think yes. Oh. त्यसैले तपाईको नाम नै गोकुल छ तपाई यो स्कुलबाट गो जानुस् तपाई यो स्कुलबाट पशुलाई त कुट्न हुँदैन भन्ने जमानामा तपाई मान्छेका बच्चालाई कुट्नी कुखरा बनाउने तपाई दिनभर दिनभर उठबस गराउने तपाईलाई यदि कुखरा नै बनाउनु मन छ भने कुखरा फार्म खोल्नुस् अण्डा बेच्नुस् पढाउन किन आउनुहुन्छ तपाई अरुका छोराछोरी मात्र हैन आफ्नै छोराछोरी पनि पिट्नु हुन्छ इंग्लिश बोलेर अब अरुका छोराछोरी बाबा आए भनेर लुटुपुटु गर्छ आफ्नो छोराछोरी बाबा आउनेबित्तिकै भाग्छन् अब यसो पिट्दाखेरि छेक्नु खोज्छ उल्टै गाली गर्नुहुन्छ इंग्लिश बोलेर हेड सर के तपाई गोकुल सरलाई निकाल्नुस् होइन भने हामी हाम्रो बच्चा निकालेर अर्कै स्कुल लान्छौ हो सर यहाँहरु यसरी नरिसाउनुस् मेरो वचन भयो अब आइन्दा यो स्कुलमा कुनै पनि विद्यार्थीले एक लौरो एक थप्पड एक फुट्दै एक कान निउठाई पनि पाउने छैन तपाईहरु निश्चिन्त भएर जानुस् यो मेरो वचन हो जानुस् हेर्नुस् गोकुल सर म यो गाउँको नामुद भूतपूर्व दादा हुँ फेरि पनि तपाईको हातबाट मेरो बच्चाले कुटाई खान पर्यो भने मेरो नामको भूतपूर्व दादाबाट भूतपूर्व भन्ने शब्द हटाएर म वर्तमान दादा हुन सक्छु होइन होइन छिग्नु पर्दैन यो भूतपूर्व छिग्नु पर्दैन वर्तमान दादा हुनु भन्दा यो भूतपूर्व दादा भएकै राम्रो आई थिंक यस यो हिंसाको विकल्प हिंसा त राम्रो होइन नि होइन अब यहाँहरू निश्चिन्त भएर जानुस् अब आइन्दा यो विद्यालय बाल मैत्री विद्यालयको रूपमा अगाडि बढ्छ ल तपाईँहरू निश्चिन्त भएर जानुस् जे होस् यहाँहरूले यो खबर गरेर आफ्नो अभिभावकत्व निभाउनु अनुभव त्यसको लागि धेरै धेरै धन्यवाद है सृष्टि भनेदेखि स्कुल आउनु है है हस् हस् नमस्कार ल म पनि जान्छु गोकुल सर बाहेक सबैलाई नमस्कार
यस्तो यस्तो प्यारेन्ट्सहरू भएपछि यो विद्यालयलाई कसरी राम्रो बनाउन सकिन्छ सर? खै वर्षौँदेखि म पनि पढाउँदै आइरहेको छु, रिजल्ट राम्रै छन् मेरा विद्यार्थीहरूका, एक से एक छन् ती विद्यार्थीहरू, कसैले अहिलेसम्म एकचोटि कुट्नु परेको छैन। माया गरेर पढाइरहेको छु। माया गर्नुको अर्थ यो पनि होइन कि विद्यार्थीले नै आफूलाई हेप्ने गरी माया गर्ने, फकाएर पढाउँछु, सम्झाएर बुझाएर उनीहरूले कतिको बुझाएको छ कतिको बुझेको छैन त्यो दोहोऱ्याइ त्योरै म सम्झाइसम्म पढाउँछु, सबै राम्रो छ। सर इफ यु डोन्ट माइन्ड सर, दिस इज माई फेट लाइन। नेपालीमा बोल्नुहोस् त, अब किन यो इङ्ग्लिस भाषा होइन? ओके सर, थ्याङ्क यू सर। किन यो मेरो भाग्य रेखा हो सर, पहिले थिएन। मलाई पढाउने टिचरले लट्ठीले स्वाट स्वाट हान्दा हान्दै पछि डेभलप भइरहेको छ। यो तपाईँको भाग्य रेखा होइन। एउटा मूर्खले अर्को मूर्खको हातमा कोरिदिएको मूर्ख रेखा हो त्यो, मूर्ख रेखा। सर आई थिङ्क यु आर रङ सर, इफ यु डोन्ट माइन्ड सर। कति प्यारेन्ट्सहरूले चाहिँ मलाई रिक्वेस्ट गर्न आउँछन् सर, मेरो बच्चालाई पिटेर तह लगाइदिनुहोस् भनेर, दे विल कम टु रिक्वेस्ट मी। अनि कति प्यारेन्ट्सहरू चाहिँ मैले पिटिदियो भनेर मलाई थ्याङ्क्स पनि दिन आउँछन् सर। पहिलेको हेड सरले त मलाई विद्यार्थीलाई पिटेर तर लाउनु भनेर लट्ठी नै उपहार दिनुभएको थियो सर। टाउको दुखिसक्यो मेरो तपाईँको कुरा सुन्दा सुन्दा। बिकज यु आर हेड सर, द्याट्स वाइ। हामी जस्तो टिचर भएको भए सरको हात दुख्थ्यो होला, खुट्टा दुख्थ्यो होला, हेड सर भएको हुनाले टाउकै दुख्यो सर। कुनै पनि अभिभावकले आफ्नो छोराछोरीलाई कुटेर पढाउनु भन्ने बेलामा विद्यार्थीलाई कुट्नुहुन्न। यो स्कुलमा कुनै पनि विद्यार्थीलाई कुटेर पढाइन, विद्यार्थीलाई स्कुलमा मात्र होइन घरमा पनि कुट्नुहुन्न भनेर सम्झाउनु पर्ने ठाउँमा कहाँ तपाईँलाई पहिलाको हेड सरले लट्ठी उपहार दिएको थियो होइन? यस सर। ठिक छ, तपाईँलाई पहिलाको हेड सरले लट्ठी उपहार दियो, म पनि उपहार दिन्छु तपाईँलाई। सर मे आई नो द्याट वाट इज द्याट थिङ? सस्पेन्स, सस्पेन्स उपहार दिन्छु म तपाईँलाई अहिले होइन, जुन बेला तपाईँले कुनै पनि विद्यार्थीले कुट्यो भने यो कानमा पर्छ, उठ्नेखेरै म तपाईँलाई सस्पेन्ड गरिदिन्छु। बिहान 10 बजे आउने, हाजिर गर्ने, दिनभरि चौरमा बस्ने, 5 बजे जाने, हजुर जान्छ, अहिले क्लास लिनुहोस् जान्छु तपाईँले। ओके सर, थ्याङ्क यू सर। स्कुलको इज्जत गराएको छ, कुटेको छ बच्चाहरूलाई कुटेर। यहाँ सुन्नुहोस्, तपाईँको घरमा टिभी डिभिडी प्लेयर छ कि छैन? अफकोर्स। ल यो सिडी लिएर जानुहोस्, भरे रिल्याक्स भएर घरमा बसेर हेर्नुहोस्, यसमा बच्चाहरूलाई कसरी पढाउनु पर्छ भनेर तपाईँहरू महाविद्वानहरूलाई जे जे गर्नुपर्छ देखाइएको छ, राम्रोसँग हेर्नुहोस्। विद्यार्थीलाई कुट्नुहुन्छ कुट्नुहुन्छ सबै थाहा पाउनुहुन्छ, अनि करेक्सन हुनुहोस् आफू। ओके सर, थ्याङ्क यू सर। माई डियर, यु कम हियर, यु कम हियर, यहाँ आऊ भनेको किन? प्लिज हेल्प मी, मलाई यो हात एकदम टाइट गरेर बाँधिदियो त। किन बाँध्नु पर्यो यो हात? आई थिङ्क यु वाज अल्सो देयर यस्टरडे। हेड सर थ्रेट मी द्याट अब आइन्दा कुनै पनि विद्यार्थीलाई पिटेर पढायो भनेदेखि म तपाईँलाई नोकरीबाट सस्पेन्ड गरिदिन्छु भन्नुहोस्। नोकरीबाट सस्पेन्ड गरिदियो भनेदेखि आन्द्राभुँडी सब सस्पेन्ड हुन्छ, आन्द्राभुँडी सस्पेन्ड भयो भनेदेखि जिन्दगी नै सस्पेन्ड हुन्छ। अनि ठिकै त हो नि, विद्यार्थीलाई कुटेर पढाइ हुन्छ कि? द्याट्स वाइ, त्यसैले त मलाई हात बाँध्यौ भनिरहेको छु मैले। प्लिज पुरानो रिस चाहिँ नपोख्ने है, अहिले अहिलेलाई यति मात्रै गरौँ। ओके ओके, एनिवे थ्याङ्क यू। सृष्टि भाइ, वेयर इज सृष्टि? Srishti, what is my name? Gokul. Spelling? G U K U L. Say again. G U K U. Say up. G U K U L. What is it? What is the meaning?
I'll give you tight slap. Hey, hurry, what? You what? What? Sorry, what? Hey, you come here. You come. Come here. I said you come here. Give you? Huh? मैले तपाईलाई विद्यार्थीहरुमाथि हात नहाल्नु भने हैन हात हाल्ने हो तपाईले यसरी हात हाल्नु नै छ भने आफ्नै गालामा ड्याम ड्याम हिर्काउनुस् गाल तपाई आज देखि स्कुलबाट निलम्बित यु आर सस्पेन्डेड फ्रम स्कुल गेट आउट गेट आउट गेट आउट तपाईँ घरमा टिभी डिभिडी प्लेयर छ कि छैन यो सिडी लिएर जानुहोस् हेर्नुहोस् यसमा बच्चाहरूलाई कसरी पढाउनु पर्छ भनेर तपाईँ महाविद्वानहरूलाई जे जे गर्नुपर्छ देखाइएको छ राम्रोसँग हेर्नुहोस् भनिन्छ विद्यार्थीहरू भनेका देशका कर्णधार हुन् जसरी यिनीहरूको अनुहार फरक फरक छ त्यसरी नै गुण पनि फरक फरक हुने गर्दछ यिनीहरू कोही विज्ञानमा दक्ष छन् भने कोही नेपालीमा कोही हिसाबमा दक्ष छन् भने कोही अङ्ग्रेजीमा सबैको फरक फरक क्षमता हुन्छ कसैलाई पढ भन्नै पर्दैन भने कसैलाई जति पढ भने पनि पढ्दैनन् एउटा भनाइ छ नि विद्यार्थी कहिल्यै फेल हुँदैन फेल हुन्छ त केवल शिक्षक त्यसैले असल शिक्षक तिनै हुन् जसले विद्यार्थीको क्षमता बुझेर पढाउने गर्दछन् यी विद्यार्थीहरू कहिल्यै पनि गृह कार्य गरेर आउँदैनन् शिक्षक गौतम खनालले यी विद्यार्थीहरूलाई गृह कार्य नगरेको सजाय यसरी दिन थाल्नुभयो तिमीले होमवर्क किन नबुझाएको सर हिजो पाठ पढाएकै बुझिन सर सन्चिन सर घरमा थुप्रै काम थियो अनि गर्नै भएन आज जो जोले होमवर्क बुझाएको छैन जो जसले गरेको छैन उनीहरू यो टिफिन टाइममा बाहिर खेल्न पनि नजाने यहीँ बसेर होमवर्क गर्ने यो होमवर्क गर्ने काम कसले सिकाउँछ म सिकाउँछु सर ल यो बहिनीले सिकाउँछ सबैले उसँग सम्पर्क गरेर होमवर्क पुरा गर्ने यसो गर्दा यी विद्यार्थीहरूले के सोचे भने होमवर्क स्कुलमा नभएर घरमा गर्नु नै राम्रो हुने रहेछ हाफ टाइममा खेल्न जान त पाइन्थ्यो त्यसपछि यिनीहरूले सधैँ घरमै होमवर्क गरेर ल्याउन थाले पढाइमा ध्यान नदिने र पछाडि बसेर छुकछुक गर्ने विद्यार्थीलाई यसरी अगाडि राख्दा नराम्रो बानी त हट्छ नै साथै यी विद्यार्थीहरू सधैँ शिक्षकको निगरानीमा पनि पर्दछन् कमजोर विद्यार्थीहरूलाई शिक्षक शिक्षिकाले बिहान बेलुकी अतिरिक्त समयमा पढाउनाले कमजोर विद्यार्थीको पनि पढाइको गुणस्तर क्रमशः बढ्दै जान्छ यसरी अतिरिक्त समयमा पढाउनु असल शिक्षकको कर्तव्य पनि हो यी विद्यार्थीहरूले गल्ती गरे यिनीहरूलाई कुनै पनि वस्तुको क्षति गर्न हुँदैन
जसले बिगार्छ उसैले बनाउनु पर्छ भन्ने कुरा सिकाउनु थियो। तर भाइहरू, तिमीले ढुङ्गा आन्यो, झ्यालमा लायो, झ्याल त फुट्यो, यदि भित्र तिम्रो साथीहरूको टाउकोमा आँखामा लायो के हुन्थ्यो? यो अब तिमीहरू, यो विद्यालय कसको, कक्षा कोठा कसको, अनि हाम्रो हो पनि भन्छौ तिमीहरू, फुटाल्छ अबदेखि। अब यस्तो काम नगर, यो बिग्रेको झ्याल तिमीले बनाएर ल्याउनुपर्छ नि। जानी जानी वा अन्जानमा गरिएको नराम्रो काममा पनि राम्ररी सम्झाउन सकियो भने उनीहरूले फेरि फेरि नराम्रो काम गर्दैनन्। के गरे त्यो आधा रातमा उठिन? अबदेखि कुट्दिन। के कले कुट्दिन? बुक त्यहाँ टिभी हेर्ने, पिक्चर आफै बोल्छ। शिक्षकहरूले के बुझ्नु पर्दछ भने गल्ती गर्नुको सजाय पिट्नु होइन, पिट्ने भनेको बलको प्रयोग गर्ने हो र सम्झाउने भनेको बुद्धिको प्रयोग। आखिर बललाई त बुद्धिले जित्न सकिहालिन्छ नि, होइन र? यस्तो राम्रो दिमागै पखाल्ने डकुमेन्ट हेरेर बेलामा बत्ती झ्याप, यहाँको बत्ती बोल्यो, त्यहाँको बत्ती गयो। तपाईँको सब्जेक्टको कपी सबै मैले यसपालि मैले नै जान्छ, नपिटिकन पढाउने सरहरूको सबैको विषय राम्रो छ, सबैको राम्रो भएको छ, तर तपाईँको विषयमा यसपालि त्यति पहिला जस्तो भएन। कसरी पहिला जस्तो नभए? सर मैले त ट्राई गरेको सर, मैले राम्रै कोसिस गरेको जस्तो लाग्छ। हेर्नुहोस् मैले स्टुडेन्टहरूलाई एक थप्पड पनि हालिनँ, गाली पनि गरिनँ, फकाइ फकाइकन पढाएको छु। जो जो विद्यार्थीहरू विक थिए उनीहरूलाई मैले एक्स्ट्रा क्लासहरू पनि लिएको छु। हेर्नुहोस् तपाईँ प्यारेन्ट्सहरूसँग मैले इन्टरेक्सन पनि गरेको छु सर। सर मेरो केही कमजोरी भयो होला सर, आई विल ट्राई टु डु माई बेस्ट सर, आई हेभ टु गो क्लास सर, एक्सक्युज मी। पक्रिनुहोस् पक्रिनुहोस्, एउटा कुरा मलाई जवाफ दिएर जानुहोस्। पहिला फेल भएका विद्यार्थीहरू सबै यसपालि कसरी पास भए? जवाफ दिनुहोस् त मलाई। पहिला 60% ल्याउनेहरू विद्यार्थीहरू सबै यसपालि 80% ल्याएको छ, पहिला 80% ल्याउनेहरूले यसपालि 95% ल्याएको छ, कसरी ल्याए? तपाईँको सब्जेक्ट यसपालि राम्रो होइन, एक्सिलेन्ट भएको छ। थ्याङ्क यू सर, थ्याङ्क यू, थ्याङ्क यू गोकुल सर। आई थिङ्क सृष्टि अल्सो इज डुइङ भेरी वेल, धेरै राम्रो गरेकी छ, थ्याङ्क यू सर। तर छोरीले सरलाई एउटा उपहार दिन खोजिराखेकी छ। छोरी आउ त, यो लट्ठी त म आई डोन्ट लाइक टु टच अल्सो, यु नो। लिनुहोस् न लिनुहोस्। ए सर, बल्ल बल्ल मैले लट्ठी छुने बानी हटाएको छु, त्यसमाथि किन तपाईँ जबरजस्ती गर्नुहुन्छ? म लिन्न सर, लिनु न के, यो लट्ठी होइन क्या सर, लिनुहोस् न लिनुहोस्। लट्ठी होइन, के हो त यो? हम
हाम्रा अरु पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनु होला।